Sangye chedan soge chanam la chanchu bardo dani gesu se andagi jinsu gyube sanam dola penjira sangye du boro shu sangye chedan soge chanam la chanchu bardo dani gesu dagi jinsu gyube sanam gi dola penjira sangye du boro shu sangye chedan soge chanam chanchu bardo dani gesu se andagi jinsu gyube sanam Dola Penjira Sangye Dubara Isho Samjan Tamje Dewa Dan Devi Gyudan Dembara Gyuroji Dungan Dan Dungaliki Gyudan Tawara Gyuroji Dungala Mebe Dewa Dan Mindawara Gyuroji Nyerin Chadan Dan Dawe Tanyam Lar Nebra Gyuroji Paden Zawe Lama Rimboche Dagi Chevura Bemendish Kadin Chimbe Gone Jason De Kuson Tuge Ngoto Zando So Saji Puji Jushi Medo Darira Nishi Ngidegim Sangye Shindo Miten Bulwa Ye Dukon Namda Shindo Chavara Sho Guru Buddha Buddhi Sato Sabariwa Ratna Mandala Puja Mega Samundra Sparana Samaye Hon Simjia Namke Sambatan Luye Chada Jit Cheshon Tombon Tepa Ye Cheke Kolo Koro Du So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण छ सम्मा सम्बुद्धि प्राप्त गरेर मनसायको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना आज हाम्रो विशेष दिन परेको छ कृष्ण पक्षको चतुर्दशीको दिन महाकालको दिन परेको छ हामीले भर्खरै महाकालको पूजा साधना सम्पन्न गरेर अब प्रवचन गर्दैछौँ र आज हामीले लगभग महायान सूत्र अलङ्कारलाई समापन गर्नेछौँ यो प्रवचनलाई र महायान सूत्र अलङ्कारले हामीले के सिकायो त अहिलेसम्म प्रवचन यति सुन्यौँ हैन चिन्तन गऱ्यौँ मनन गऱ्यौँ अलिअलि भावना पनि गऱ्यौँ होला यसले के सिकायो त भन्दाखेरि चाहिँ हामीमा एउटा साहस एउटा चाहिँ आँट र आफूले पाएको मानव चोलाको कदर गर्ने यसले सिकाएको छ साहस केमा सिकायो भन्दाखेरि समाज सम्बुद्ध भूमिमा पुग्नलाई यसले साहस सिकायो किनकि यसले हामीले हरेक प्राणीहरूसँग बुद्धत्व प्राप्त गर्न सक्ने क्षमता भएको बिउ रहेको भन्ने कुरा पुष्टि गर्यो र जब हामीले आफूसँग बुद्धत्व प्राप्त गर्ने बिउ छ रहेछ भन्ने कुरा हामीलाई थाहा भयो त्यस्तै अरू हरेक प्राणीहरूसँग पनि बुद्ध हुने बिउ रहेछ भन्ने कुरा हामीले जान्यौँ र हरेक प्राणीहरूलाई हामीले चाहिँ सम्मान गर्न सिक्यौँ चाहे त्यो शत्रु नै किन नहोस् त्यसले पनि हामीले उपकारै गरिरहेछ भन्ने कुरा हामीले जान्यौँ आफन्त कुटुम्बहरूले त हामीलाई उपकार गरि नै रहेका छन् हैन हाम्रो शुभचिन्तकहरू नै ले त हामीलाई उपकार गरि नै रहनु भएको छ त्यसपछि यो जुनीमा जन्म दिने आमा बुवाले त हामीलाई झनै उपकार गर्नुभएको छ त्यसकारण अरू अन्य नचिनेकाहरू जति पनि छन् उनीहरूले पनि हामीलाई काहीँ न काहीँ कतै न कतै कुनै न कुनै हिसाबबाट हाम्रो उपकार गरि नै रहेका छन् भन्ने कुरा हामीले जान्यौँ हैन त यो जानेपछि के फाइदा हुन्छ भन्दाखेरि हरेक प्राणीहरू हाम्रो जीवनको नजिकको सम्बन्ध छ रहेछ भन्ने कुरा हामीले जान्दछौँ यो जानिसकेपछि उनीहरूले हामीलाई गुण लागेका छन् भन्ने कुरा महसुस हुन्छ चाहे त्यो शत्रु होस् चाहे मित्र आफन्त कुटुम्ब नै किन नहोस् वा चाहे नचिनेका तटस्थ नै किन नहोस् त्यसकारण महायान सूत्र अलङ्कारले हामीलाई यो सिकायो यो नैतिकता सिकाएको छ आफूले उता शत्रु नसम्झे तापनि यता शत्रुको रूपमा जाइ लाग्ने सँग कसरी सामना गर्न सकिन्छ त भन्ने कुरा पनि यसले सिकायो मनको व्याकुलता चित्त चिन्ताग्रस्तबाट कसरी मनको शान्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि यसले सिकायो
अस्थायी शान्ति मात्रै होइन, दिगो शान्ति, अस्थायी सुख मात्रै होइन, दिगो सुख कसरी हासिल गर्न सकिन्छ भन्ने कुरा महायान सूत्र अलङ्कारले सिकायो। र महायान सूत्र अलङ्कारले यो पनि सिकायो कि सम्मासम बुद्ध भूमिमा पुग्नलाई कस्तो बाटो अपनाएर हामी त्यहाँ पुग्न सक्ने रहेछ भन्दाखेरि त्यो बाटो सुखकर छ कि दुःखकर छ भन्दाखेरि सुखकर छ। सुखकै बाटोबाट सुख नै बुद्ध भूमिमा पुग्ने हो रे। तसर्थ त्यो कुरा यसले सिकायो। अहिले हामी जुन बाटोमा छौँ, जुन संसारिक यात्रा जो छ, जुन अनादिकालदेखि हामीले चाहिँ भोग्दै आएका छौँ, संसारिक यात्रा यो त एकदम दर्दनाक छ। यहाँ त आँसुको धारा बग्छ, रगतको खोला बग्छ, हड्डीका थुप्रा जम्मा गर्नुपर्ने हुन्छ, घरबाट त मुर्दा निकाल्नु पर्ने हुन्छ। यो यात्रा भयानक छ। यो यात्रा भयानक मात्रै होइन, यसको अन्त छैन। यो सांसारिक यात्रा अनन्त छ। बरु यो भन्दा त यसतर्फ भगवानले देशना गर्नुभएको सम्यक मार्गमा लागेर गयो भने त यो यात्रा सांसारिक यात्राको तुलनामा त्यति लामो पनि छैन, त्यति गाह्रो पनि छैन। भगवानले सजिलैसँग बताउनु भएको छ। यो अभ्यास गर्न त्यति गाह्रो छैन रे, सुखकर छ। त्यसैले यसलाई सुगत मार्ग भनिन्छ। तसर्थ बुद्धिमानी, साहसिलो, आँट भएको व्यक्तिले यो यात्रा उसको लागि सुलभ छ। तर यो यात्रामा जाने कहिले त भन्दाखेरि मान्छेको चोला पाएको बेलामै जाने हो। अहिले हामीले जुन मानव चोला पाएका छौँ नि, यसै बेला जाने हो, अरू बेला सक्दैन। फेरि अरू बेला यो यात्रामा हिँड्न यति सजिलो छैन। पशु प्राणीको चोला लिएको बेलामा यो यात्रामा हिँड्न सकिन्न, बहुत गाह्रो छ। त्यसरी यो मानव चोला लिएको बेलामा नै मानवको जुन एउटा चाहिँ सोच्ने क्षमता, दिमाग, विवेक, विचार जुन मानव चोलामा प्राप्त हुन्छ त्यो अरू चोलामा प्राप्त यदि छैन। तसर्थ यो मानव चोला प्राप्त गरेको बेलामा यो भव संसारको यात्रालाई टुङ्ग्याउनु छ, यो आँसुको धारालाई टुङ्ग्याउनु छ, रगतको खोलालाई टुङ्ग्याउनु छ, हड्डीका थुप्रा जम्मा गर्न अब बन्द गर्नु छ। त्यसको निमित्त हामीले यो यात्रा तय गर्नु छ। जुन यात्रा आजभन्दा 2500 वर्ष पहिला भगवान सम्यसम बुद्धले धम्म देशना गर्नुभयो, मात्र प्राणीको हितार्थ, कल्याणार्थ। एउटा अचम्मको घटना छ। जब भगवान सम्यसम बुद्धत्व प्राप्त गर्नुभयो, ऐतिहासिक कुराको हिसाबले भन्ने हो भने 35 वर्षको उमेरमा भगवानले सम्मासम बोधि ज्ञान प्राप्त गर्नुभयो। अनि उहाँले यसो अरू प्राणीहरूलाई अवलोकन गर्नुभयो कि मैले जुन ज्ञान प्राप्त गरेँ यो त अमृतमय छ। अमृत भनेको चाहिँ अमृतले चाहिँ के गर्छ? मृत्युले बन्द गर्छ। त्यस्तो ज्ञान मैले प्राप्त गरेँ। तर यो ज्ञानलाई सुन्न सक्ने योग्य पात्र त छैन नि, गाह्रो छ रहेछ भनेर उहाँ अलिकति निराश भए जस्तो देखिन्छ। मलाई संस्कृत पालीमा आएन, भोट भाषामा भनेको छ सबसे वेसल टोटल धुमाजे द्विची तभी छुसी खोंगे सुरत के घोर मनुपे मिमा नाकिनेसु नेप्रचा। मैले यो गम्भीर धर्म ज्ञान मैले प्राप्त गरेँ। जो प्राप्त गरेँ त्यो शान्त छ। जो शान्त छ त्यो प्रपञ्चबाट मुक्त छ। जुन प्रपञ्च काल्पनिक विषयबाट मुक्त छ त्यो प्रभास्वर छ। जो प्रभास्वर छ त्यो असंस्कृत छ, त्यो बनेको चिज होइन। त्यस्तो पवित्र मैले प्राप्त गरेँ। तर यसलाई लिने योग्य पात्र को होला? सबै संसारको मोज मस्तीमै नै सर्वश्रेष्ठ ठानेर
अमूल्य मानव देहलाई समर्पित भएर लागि परेका छन्। यस्ता व्यक्तिहरूले त यो ज्ञान त बुझ्दैन होला। अब अहिले हामीलाई यतै भइरहेछ नि, मोज मस्ती मजा लाग्छ, मोज मस्ती भोग गर्न मजा लाग्छ, मोज मस्ती भोग गर्नलाई पैसा चाहिन्छ, पैसा कमाउनु पर्छ। त्यो पैसा पनि फेरि सही ढङ्गसँग प्रयोग भएन भने हुँदैन। यसलाई सही ढङ्ग मतलब मोज मस्तीमा पैसाको हिसाब किताब राख्नलाई शिक्षा चाहियो, पठन पाठन गर्नु पर्यो। यही तीनटा कुरामा नै हाम्रो चला चाहिँ समाप्त पारिरहेको हुन्छ। हेर्नुहोस् त, तर मनमा त बुद्धको बिउ छ। बुद्धको बिउ त यी तीनटा झिनामिना कुरामा अल्झिन चाहँदैन। ऊ त यहाँबाट माथिसम्म बुद्ध भूमिमा पुग्न चाहन्छ। जुन बुद्धको बिउ तपाईँसँग छ नि, त्यो बुद्धको बिउ त यो संसारी मोज मस्ती, धन सम्पत्ति प्रतिको आसक्तिका कुरामा फस्ने त चाहँदैन। ऊ उसको पुग्ने गन्तव्य, पुग्ने बिन्दु त बुद्ध भूमि हो। त्यसकारण भगवान अलिकति निराश भए जस्तो देखिन्छ धम्मचक्र गर्नको लागि। तैपनि पछि यस्ता धर्म लिने सुन्न सक्ने पात्रहरू भएको भगवानलाई महसुस हुन्छ। अनि भगवानले चाहिँ सारनाथमा गएर सबभन्दा पहिला 5 जनालाई धम्मचक्र गर्नुभयो। जुन भगवानले सम्बोधि ज्ञान प्राप्त गर्नुभएको थियो, त्यसबाट चाहिँ पञ्चवर्गीयलाई हैन धम्मचक्र गर्नुभयो। भगवानको जीवनमा जति पनि सद्गुणहरू प्राणीको हितको लागि प्रयोग गर्नुभयो, ती सद्गुणहरूमध्ये सर्वश्रेष्ठ सद्गुण चाहिँ धम्मचक्र हो। भगवानले प्राणीको हितार्थ प्रयोग गर्नु भएको सबभन्दा श्रेष्ठ। अरू पनि थुप्रै सद्गुणहरू छन्, तापनि प्राणीको हितार्थ कल्याणार्थ अहिले जुन धम्मचक्र गर्नुभयो त्यो बहुत कल्याणकारी छ, बहुत कल्याणकारी छ। त्यो आदि कल्याण छ, मध्यम कल्याण छ, पर्यवासन कल्याण छ, सुरुमा पनि कल्याणै छ, बीचमा आएर पनि कल्याणै छ, अन्तिममा टुङ्गिने बेलामा पनि कल्याणै भएर टुङ्गिन्छ। त्यस्तो पवित्र धम्मचक्र भगवानले त्यस्ता गर्नुभयो जुन पहिला देव मनुष्यहरू कसैले पनि गर्न सकेको थिएन। हामी धन्य भयौँ कि त्यस्तो धम्मचक्र अहिले पनि जीवित छ। जुन बेला हाम्रो जन्म अहिले भइरहेको छ, हामी धन्य भयौँ। हाम्रो जीवन एक किसिमले धन्य छ। तर के गर्नु, यसलाई अपनाउनु छ। यसलाई अपनाउन सकेन भनेदेखि हैन फेरि हालत त्यही हो। स्वादिष्ट झोल, अहिले इङ्ग्लिस भाषामा सुप भन्छ नि, स्वादिष्ट झोलमा चम्चा, झोल पिउने चम्चा 100 वर्षसम्म पनि त्यो चम्चा त्यो झोलमा रहे तापनि त्यो चम्चाले त्यो झोलको स्वाद पाउँदैन, जान्दैन। स्वाद पाउनलाई त मुखमै हाल्नुपर्छ, तब मात्रै त्यो झोलको स्वाद थाहा हुन्छ। त्यस्तै भगवान बुद्धको सद्धम्म सुनेर मात्रै पुग्दैन, बुझेर जानेर मात्रै पुग्दैन। यसलाई त अनुभवमा उतार्नु छ, अनुभव जगाउनु छ, धम्मको स्वाद लिनु छ, मनको मैल पखाल्नु छ। जुन मनको मैलले तपाईँलाई अनादिकालदेखि आँसुको धारा बगाएको छ, रगतको खोला बगाएको छ, मसानका हड्डीका थुप्रा जम्मा गराएको छ, कति बच्चा जन्माएर कति मारिसकेको छ, कति आमाबाउ बना कति मारिसकेका छन्। यस्तो दर्दनाकबाट मुक्त गर्ने एउटै भगवानले बताउनु भयो, एकायन मग्गो, एउटै मार्ग हो, ढ्योपाचिक पे लम। त्यो भगवानले बताउनु भएको सद्धम्म। भलै हाम्रो केही पुण्यको कमजोरीले भगवानको जीवित शरीर हामीले दर्शन गर्न पाएनौँ, तर पनि हामीसँग त्यति कमजोर पनि छैन कि हाम्रो पुण्य अहिले हामीले भगवानको चाहिँ जीवित सद्धर्म सत्ज्ञानको दर्शन त भइरहेको छ नि त। अब त्यसलाई अपनाउनु पर्ने छ, अपनाउनु पर्ने, अपनाउनु मात्रै पर्छ।
सबै तयार छ। भगवानले तपाईँ यो भवसंसारबाट मुक्त हुनलाई गर्नुपर्ने कर्तव्य गुण तपाईँलाई सबै लगाइसक्नु भएको छ। अझै पनि भगवानबाट केही पाउला कि भन्ने आशा नगरे हुन्छ। भगवानले सबै तम तयारका साथ खाना ठिक्क पारेको भोजन जस्तो गरेर तपाईँको अगाडि पस्किएर राखेको छ। तपाईँले खानु मात्रै पर्यो थियो। तपाईँले खाएन भने त तपाईँलाई ठुलो घाटा लाग्छ, ठुलो घाटा लाग्छ। यत्रो अमूल्य दुर्लभ मानव चोला खेर जान्छ, झिनामिना कुरामा खेर जान्छ। एकपटक खेर गएपछि पुनः मानव चोला आउन बहुत कठिन छ। मानव चोला त परे जाओस्, मानव मान्छे भन्ने नाम समेत पनि सुन्न धेरै कठिन छ भनेर विभिन्न सूत्रहरूमा भगवानले उल्लेख गर्नुभएको छ। त्यसकारण बेलामै बुद्धि पुर्याउनु रे, बेलामै बुद्धि पुर्याउनु भनेको अर्थ के त? 4 जना मान्छेले उठाएर लानुभन्दा पहिल्यै बुद्धि पुर्याउनु रे। तपाईँलाई 4 जना मान्छेले कहिले उठाउँछ? जब मृत्यु हुन्छ, अनि 4 जना मान्छेले उठाएर घाटमा लान्छ। त्यसरी उठाउने काम हुनुभन्दा पहिल्यै 4 हात खुट्टा चल्दाखेरि नै, अलिकति शरीरमा ताकत छँदाखेरि नै पाइला अगाडि चालिहाल्नु रे। नाता नातिनी पलाते खलातेको मुख हेरेर बस्ने लोभ नगर्नु रे। आफूले जन्माएको बच्चाहरूलाई केही पढाइदिने कर्तव्य त्यो छ, त्यो कर्तव्य पुरा गरेर आफू चाहिँ सुइकिहाल्नु रे, अनि अभ्यासमा डटिहाल्नु रे। त्यस्ता व्यक्तिहरूको लागि मृत्यु सुखदायी छ। मृत्यु आए तापनि पुरानो फुलबारीबाट नयाँ फुलबारीमा गए जस्तो आरामका साथ यस्तो जब दुःखद संसारबाट फुत्त निस्केर, होइन, अमिताभ भगवान सम्भाषण बुद्धै हुन नसके तापनि अमिताभ भगवान बुद्धको सुखावती भुवनमा बिचारा आमालाई 9 महिनासम्म कठिन दुःख दिएर पेटमा बस्नु पर्दैन। कमलको फुलभित्र जन्म हुन्छ है। हेर्नुहोस् त, आमाले कति दुःख भोग्नु भएको छ, फोकटमा दुःख। त्यो दुःख बाउले भोगिरहेको हुँदैन। यहाँ कतिपय सूत्रहरूमा आएको छ कि अब यहाँ केही प्रश्न पनि आएको छ। कतिपय सूत्रहरूमा महिलाको चोला लिन नपस् भन्नेहरू पनि कुरा पनि आएको छ। त्यो नराम्रो ठानेर भनेको होइन। आमा बनिसकेपछि कति दुःख बिहोर्नुपर्छ। सबभन्दा पहिला त बच्चा पेटमा पाल्नु पर्यो कयौँ महिना, त्यसपछि बच्चा हुर्काउनु पर्यो। धेरै बवाल छ। त्यसकारण आमाको दुःख, आमाले तपाईँलाई स्याहार्नको लागि जुन दुःख खर्चिनु भयो, जुन पीडा खर्चिनु भयो, त्यो कति हो भनेर त हामीले त्यसको लेखाजोखै गर्न सकिन्न अहिले। तर सुखावती भुवनमा अमिताभ भगवान बुद्धले अब ती आमाहरूले चाहिँ मेरो यो सुखावती भुवनमा त्यस्तो कष्ट भोग्नु पर्दैन रे, त्यस्तो कष्ट भोग्नु नपरोस् भनेर नै सुखावती भुवनमा बच्चा जन्मनु पर्दैन, आमाको कोखबाट बच्चा जन्मनु पर्दैन। त्यहाँ त कमलको फुलबाट जन्मिनु हो। मग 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 बास्न आएको कमलको फुलबाट जन्मिने हो। चमत्कारिक जन्म। त्यो पनि सानो बच्चा, अहिले हाम्रो आमाको पेटबाट जन्मिँदाखेरि सानो चाचा हुन्छ नि, त्यस्तो पर्दैन। 8 वर्ष जतिको उमेर भएको उमेरको हिसाबले विशाल कमलको फुलभित्र चमत्कारिक जन्म हुन्छ। यसलाई भोट भाषामा जुइते केवा भन्छ। अब त्यो अलि नेपाली भाषामा बुझ्न गाह्रो भएकोले मैले यो शब्द प्रयोग गरेँ। चमत्कारिक जन्म। भगवानको धर्ममा 4 किसिमका जन्म हुन्छन्। आमाको गर्भबाट जन्मिने, सडे गरेका चिजबिजहरूबाट जन्मिने, जो ब्याक्टेरियाबाट जन्मिन्छ नि त्यस्तो, अनि अन्डाबाट जन्मिने, अनि चौथो चाहिँ चमत्कारिक जन्म। के हो यो चमत्कारिक जन्म? चमत्कारिक जन्म भनेको हाम्रो 5वटै इन्द्रियहरू झट्टै एकैपटक उत्पन्न हुनुलाई चमत्कारिक जन्म भनिन्छ। अरू जन्ममा क्रमैसँग बन्दै जानुपर्छ, तर चमत्कारिक जन्ममा यो 5वटा इन्द्रिय एकैपटक उत्पत्ति हुन्छ।
त्यस्तो जन्मलाई चमत्कारिक जन्म भनिन्छ। कमसेकम समाजमा बुद्धत्व प्राप्त गर्ने अलि ढिलै भए तापनि समाजमा बुद्धत्वमा पुग्नुभन्दा पहिला हामी चाहिँ भगवान अमिताभ बुद्धको चाहिँ सुखावती भुवन, जुन भुवन यस जम्बुद्वीपबाट पश्चिमपट्टि छ, जम्बुद्वीपको सबभन्दा नजिक रहेको बुद्ध भूमि हो त्यो। त्यस भुवनमा आमालाई कष्ट नदिकन कमलको फुलमा 8 वर्ष जस्तो हिसाबको उमेरको शरीर लिएर चमत्कारिक जन्म हुन्छ। हेर्नुहोस् है, त्यहाँ चमत्कारिक जन्म हुन साथै के हुन्छ त? सांसारिक कुरा सुन्नु पर्दैन, सांसारिक दुःख पीडा सुन्नु पर्दैन। भगवान अमिताभ बुद्धको मुखार बिन्दबाट सद्धम्म देशना तुरुन्तै सुन्न पाइन्छ। यहाँको जस्तो जन्मियो, हुर्कायो, पैसा कमाउनु पर्यो, धन सम्पत्ति कमाउनु पर्यो गर्नु पर्दैन। त्यहाँ त अमिताभ भगवान बुद्धको अधिष्ठान झिल्लबबाट अमृत भोग गर्न पाइन्छ। जुन अमृत भोग गर्नाले दिशा पिसा गर्नु पर्दैन, सारा त्यो पोषण शरीरले नै सबै पचाउँछ, बाहिर निकाल्नु पर्दैन, टोयलेट बाथरुमको जरुरी छैन। हामीले यहाँ खाएपछि त टोयलेट जानु पर्यो नि, उहाँ त्यस्तो पर्दैन। त्यस्तो अमिताभ भगवान बुद्धको पवित्र सुखावती भुवनमा जन्मन साथै भगवानको मुखार बिन्दबाट सम्यक धर्म देख्न सुन्न सकिन्छ। त्यहाँ उमेर बढ्दै गएर ज्यान कुप्रो हुँदै जाने बुढेसकालको दुःख भोग्नै पर्दैन। जहिले पनि त्यहाँ त युवा युवा भएर बस्न पाइन्छ। शरीरबाट पसिना आउँदैन, काखीमा गन्ध आउँदैन, त्यहाँ सेन्ट छर्किनु पर्दैन, अनुहार चाउरी पर्नेवाला छैन, कालो कपाल सेतो भएर जानेवाला छैन। त्यस्तो पवित्र ठाउँ सुखावती भुवन। तपाईँलाई लाग्ला यो त कहीँ दन्ते कथा त होइन भने जस्तो लाग्दा होइन। भगवान अमिताभ बुद्धले प्राणीहरूलाई उद्धार गर्नको लागि उहाँले यसो हेरौँ, मान्छेहरू किन सब धर्म गर्न चाहँदैन भन्दाखेरि त सबभन्दा पहिला जन्मियो, पहिला हुर्किनै पर्यो। हुर्क्यौँ जस्तो मैले धर्म गर्न सक्दैन, त्यो बात सानो दुधे बच्चाले धर्म गर्न सक्दैन। अहिले हुर्क्यो, धन सम्पत्ति कमाउनै पर्यो, त्यति बेला मैले धर्म गर्न सक्दैन। त्यसपछि बिहा गर्यो, फेरि बिहाको कर्तव्य निभाउनु पर्यो, त्यति बेला धर्म गर्न सक्दैन। हुँदा अब बुढोखालो भयो, त्यति बेला धर्म गर्न सक्दैन। त्यो हालत देखेर भगवान अमिताभ बुद्ध हुनुभन्दा पहिला बोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्व हुँदाखेरि, भोलि म समाजमा बुद्ध हुँदाखेरि यी प्राणीहरूलाई यो दुःख भोग्नै नपर्ने, धन सम्पत्ति पैसाहरू कमाउनै नपर्ने गरेर जन्मन साथ धर्म अभ्यास गर्ने शुभ अवसर प्राप्त हुने एउटा भुवनको निर्माण गर्छु भनेर ती बोधिसत्वले सुखावती भुवनको निर्माण गर्नुभएको। र अहिले तिनै बोधिसत्व समाजमा बुद्ध अमिताभ भएर त्यसै भुवनमा जिउँदै अवस्थामा रहेर प्राणीहरूको हितार्थ कल्याणार्थ धम्म देशना गरिरहनु भएको छ। र उहाँले यसरी प्रणिधान प्रार्थना गर्नुभएको छ कि कमसे कम अन्तिम प्राण जाने बेलामा, मृत्यु क्षणमा जसले मेरो नाम लिन्छ, ओम अमी देवारी भनेर जसले मेरो नाम मात्रै याद गर्छ, जसले सुखावती भुवनको याद गरेर प्राण छोड्छ, त्यो व्यक्ति यहीँ नै जन्मिन्छ। यसमा कुनै पनि दोमन नगर्नु, शङ्का उपशङ्का नगर्नु भनेको छ। त्यसकारण हामीले बेला बेलामा सुखावती भुवनको प्रणिधान पाठ पनि गर्नुपर्छ। सुखावती तपाईँले भद्रचर्य प्रणिधान पाठ गरेपछि त्यो भित्र सुखावती भुवनको पाठ पनि त्यसमै हुन्छ। त्यसरी हामीले अरू नसके पनि झिङ्गे सुतकदेखि लिएर जुन 12वटा श्लोक छ, लामो पाठ नसके पनि त्यो छोटो 12वटा श्लोक भएको पाठ गर्ने हरेक दिन गऱ्यो भने पनि उत्तम हुन्छ। त्यस्तो अमिताभ भगवान बुद्धको भुवनमा जन्मनको लागि धेरै उपायहरू छन्। अमिताभ बुद्धको फोवा
सङ्क्रान्ति साधना भन्ने हुन्छ, त्यसबाट पनि त्यहाँ जन्म लिन सकिन्छ। अमिताभ बुद्धको मन्त्र जपहरू गरेर साधना गरेर अन्तिम प्राण जाने बेलामा पनि सुखावतीको दर्शन वहाँ नपुगिकन दर्शन यहीँबाटै भइरहेको हुन्छ। त्यसरी दर्शन पाएर मनमा कुनै पनि पीडा नभएर यहाँबाट प्राण छुट्न साथ जसरी बाण चलाउन सिपालु व्यक्तिले बाण हान्दाखेरि उसले तोकेको ठाउँमा बाण सर्लक्कै त्यहाँ जान्छ, त्यस्तै यहाँबाट प्राण छुट्न साथ तपाईँको चित्त सिद्धि अमिताभ भुवनमा पुग्नेछ। त्यस्तो महत्त्वपूर्ण अभ्यास साधनाहरू छन्, अझै पनि जीवितै छन्। ती साधनाहरू अपनाउनु छ। अनि अमिताभ भगवान बुद्धबाट सद्धम्म त्यसमा सुनिसकेपछि तपाईँको अभ्यास तीव्र गतिमा अगाडि बढ्छ। झन्झन महत्त्वपूर्ण अभ्यासहरू सद्गुणहरू तपाईँको जीवनमा उत्पन्न हुँदै जानेछन् र अन्ततगत तपाईँ पनि सम्मासम बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ। अरे त्यस्तो महत्त्वपूर्ण चिज हो यो, बुझ्नु भएन? यो कुनै एउटा कर्मकाण्डको लागि मात्रै सीमित होइन, भगवानको सम्यक मार्ग कर्मकाण्ड यताउता लागि मात्रै सीमित होइन। यो त त्यस्तो अवस्था प्राप्त गर्ने, त्यो पनि मात्र अरूको हितको लागि हो फेरि, आफ्नो स्वार्थको लागि होइन, फेरि आफ्नो स्वार्थको लागि होइन, मात्र अरूको हितार्थ कल्याणार्थ। किनकि सम्पूर्ण प्राणीहरू तपाईँको आमा भइसकेका छन् भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। अब र ती आमाहरूसँग पनि बुद्ध हुने बिउ छ, त्यो बिउलाई उमार्नु छ। उमार्नको लागि सद्धर्म देशना गर्नु छ। सद्धर्म देशना गर्न पहिला आफू समाजसम्म बुद्धत्व प्राप्त गर्नु छ, अनि उनीहरूको उद्धार गर्न सकिन्छ, होइन? हस् त, यति भन्दै यो अतिरिक्त रूपमा मैले बताएँ। अब हामी मूल विषयमा जाउँ। महायान सूत्र अलङ्कारको अन्तिम विषय भगवानसँग भएको 18वटा, कोहीसँग पनि मिश्रण नभएको मात्र बुद्धसँग मात्रै हुने 18वटा आवेणीका नाम गरेको सद्गुणहरू हुन्छन्। त्यस बारेमा आज हामी धम्म दर्शन गर्नेछौँ। यी 18वटा आवेणीका भगवान बुद्धसँग हुने सद्गुणहरू कतिपय भगवान बुद्धको शरीरसँग सम्बन्धित सद्गुण हुन्, कतिपय वचनसँग सम्बन्धित छन्, कतिपय भगवानको चित्तसँग सम्बन्धित छन्, कतिपय भगवानले गर्ने एक्टिभिटी कर्मसँग सम्बन्धित छ। कर्मै त भने नि जोस् भगवान अरूको हित गर्नुहुन्छ नि, त्योसँग सम्बन्ध छ। यसरी 18वटा छुट्टै किसिमको सद्गुणहरू जुन भगवान बुद्ध त्यो प्राप्त गरेको व्यक्तिहरूसँग मात्रै हुन्छ। यो अरू श्रावकहरू अरू बोधिसत्वहरूसँग पनि यो त्यस्तो हुँदैन। यो सम्मासम भगवान बुद्धसँग मात्रै हुने सद्गुणहरू हो। तसर्थ आज हामी यसै बारेमा चर्चा गर्नेछौँ, होइन? यी के हुन् त भन्दाखेरि चाहिँ भगवान बुद्धको शरीरमा कुनै भ्रान्ति छैन। सम्यसम भगवान बुद्धको 32 लक्षण 80 अनुव्यञ्जन जस्ता सद्गुणले सम्पन्न भएको शरीरमा कुनै पनि खोट छैन, वचनमा कुनै खोट छैन, चित्तमा कुनै पनि खोट छैन, होइन? किनकि भगवान बुद्धको चित्त त सदा सर्वदा समाधि ध्यानमा नै रहिरहेको हुन्छ। तपाईँले के कुरा बुझ्नु पर्यो भने मैले यहाँ के भन्दैछु, ऐतिहासिक बुद्ध भगवान बुद्ध त अब कुशीनगरमा उहाँ परिनिर्वाण भइसक्नुभयो। अहिले उहाँ कसरी जिउँदो हुनुहुन्छ भन्ने प्रश्न आउन सक्छ। यो कुरा स्पष्ट हुन जरुरी छ। ऐतिहासिक रूपमा कुशीनगरमा शाक्यमुनि भगवान बुद्धले देह त्याग गरेको हो, परिनिर्वाणमा जानुभएको हो। तर एउटा कुरो चाहिँ हामीले यो महायान सूत्र अलङ्कार अनुसार चाहिँ के बताएको छ भन्दाखेरि भगवान बुद्धको त्रिकाय हुन्छ, धम्मकाय, सम्भोगकाय र निर्माणकाय। निर्माणकाय परिनिर्वाण भएको हो, तर धम्मकाय र सम्भोगकाय कहिले पनि परिनिर्वाण हुँदैन, अथवा टुङ्गिएर जाँदैन, धुवा बिलाए जस्तो बिलाएर जाँदैन। यस्तो किसिमको साधनाले सम्पन्न भएको हुन्छ कि
जबसम्म आकाश रहिरहला तबसम्म भव संसारका प्राणीहरू पनि रहिरहन्छन्। जबसम्म भव संसारका प्राणीहरू रहिरहला तबसम्म भगवान बुद्धले ती प्राणीहरूको हित गरि नै रहेको हुन्छ। त्यसको लागि धम्मकाया र सम्मुखकाया हरदम हर हमेसा सक्रिय भएर रहेको हुन्छ। हो त्यसो भएकोले ती बुद्धहरूसँग चाहिँ यी 18वटा आवरणिक सद्गुणहरू चाहिँ अहिले पनि रहिरहेको हुन्छ अरे। बुझ्नुभयो? तसर्थ अनि भगवान बुद्धको आचरणसँग सम्बन्धित 6वटा सद्गुण, भगवान बुद्धको बोध गरेको ज्ञानसँग सम्बन्धित 6वटा सद्गुण र 3 कालसँग सम्बन्धित 6वटा सद्गुण हैन। अनि कालसँग सम्बन्धित 3टा सद्गुण, काया वा चित्तसँग सम्बन्धित 3टा सद्गुण गरेर 18वटा सद्गुणहरू छन् हैन। भगवानले गर्ने आचरण, प्राणीहरूको हितार्थ कल्याणार्थ गर्ने आचरणसँग सम्बन्धित 6वटा सद्गुण छन्। सबभन्दा पहिला भगवान बुद्धको शरीरसँग सम्बन्धित एउटा, वचनसँग सम्बन्धित एउटा, चित्तसँग सम्बन्धित एउटा, अनि समाधि ध्यानसँग सम्बन्धित एउटा हैन। अनि भव संसार र निर्वाणलाई चाहिँ भिन्न रूपमा अथवा ती दुवैलाई एक रसमा लान सक्ने क्षमता भएको एउटा 5वटा भयो। अनि अपेक्षा, भगवान बुद्धले कहिले पनि उपेक्षा गर्नु, यदि प्राणीको हित हुन्छ भने हित गरिहाल्नु हुन्छ, त्यसलाई उपेक्षा कहिले पनि राख्नु हुँदैन गरेर यी 6वटा चाहिँ भगवान बुद्धको आचरणसँग सम्बन्धित सद्गुणहरू भयो। भने भगवान बुद्धको ज्ञानसँग सम्बन्धित अर्को 6वटा सद्गुणहरू चाहिँ के हुन् त भन्दाखेरि भगवान बुद्धको छन्द हैन। मैले यस्तो गर्छु भन्ने छन्दमा कहिले पनि तलमाथि पर्दैन। त्यति वीर्य, भगवान बुद्धको त्यो उत्साहमा कहिले पनि तलमाथि पर्दैन। दोस्रो, स्मृति बिर्सने भन्ने कुरा कहिले हुँदैन। तेस्रो, समाधिमा तलमाथि कहिले पनि पर्दैन। चौथो, प्रज्ञामा तलमाथि कहिले पनि पर्दैन। 5औं, र विमुक्ति कहिले पनि, विमुक्तिमा कहिले पनि हानि हुँदैन। यी 6वटा चाहिँ भगवान बुद्धको ज्ञानसँग सम्बन्धित भएका सद्गुणहरू जुन अरूसँग हुँदैन। यो सम्मा सम्बुद्धसँग मात्रै हुन्छ। त्यसपछि गएर काय वाक चित्त हैन, काल समयसँग सम्बन्धित 3टा सद्गुण हुन्छन् हैन। भगवान बुद्धको चाहिँ जब उहाँले चाहिँ अरूको हितकारी काम गर्नुहुन्छ नि, भूत भविष्य वर्तमानमा कुनै पनि बिना रोकटोक उहाँको ज्ञान प्रवृत्त हुन्छ। ज्ञानले त्यो फङ्सन भइरहेको हुन्छ, त्यो कार्य गरिरहेको हुन्छ। अतीत कालको लागि, वर्तमान कालको लागि, भविष्यको लागि हैन। बिना रोकटोक उहाँको ज्ञान सक्रिय भएर लागिरहेको हुन्छ। यो चाहिँ समयसँग सम्बन्धित 3टा सद्गुणहरू भयो। भने भगवान बुद्धको काय वाक चित्तसँग सम्बन्धित, काय वाक चित्तको कर्मसँग सम्बन्धित 3टा सद्गुण हुन्छन्। भगवानको चाहिँ काय वाक चित्तले गर्ने कर्म जो छ त्यो जहिले पनि ज्ञान पूर्वागत भएर, सबभन्दा पहिला ज्ञान प्रस्थान भएर नै ती कार्यहरू भइरहेको हुन्छ हैन। हामीमा त्यस्तो हुँदैन। हामी त कहिले काहीँ हच्चोको भरमा पनि गरिरहेको हुन्छौँ। भगवान यस्तो हुँदैन। सम्मासन बुद्ध भइसकेपछि सर्वप्रथम ज्ञान प्रस्थान गरेर मात्रै बाँकी कार्य तलमाथि नहुने गरेर सम्पन्न गरेको हुन्छ। यसरी 18वटा, यी 18वटा आवरणिक अमिश्रण सद्गुणहरू जुन सम्मासन बुद्धमा हुन्छ अरे हैन। हो यो भयो। अनि त्यसो भएकोले अनि भगवान बुद्धलाई श्रावक र प्रत्येक बुद्धका गुरु रे
कहिलेकाहीँ श्रावक र प्रत्येक बुद्धका राजा पनि भनिन्छन् भगवान् बुद्धलाई, कहिलेकाहीँ गुरु पनि भनिन्छन्। तर बोधिसत्वहरूको चाहिँ पिता भनिन्छ, राजा गुरु भनिँदैन। बोधिसत्वहरूको चाहिँ पिता, किनकि बोधिसत्वहरू चाहिँ बुद्धको वंश थाम्ने भएकोले बोधिसत्वहरू चाहिँ भगवान् बुद्धका सन्तान हुन्। श्रावकहरू चाहिँ भगवान् बुद्धका सेवकहरू हुन्, अलिकति फरक छ। एवं प्रकारले सर्वज्ञाता प्राप्त गरिसकेपछि हैन, भगवानको चाहिँ धम्मकाय, जब धम्मकाय आधार बनेर प्राणीको हित गर्न प्रेरित गर्छ, तब त्यहाँ सम्भोग काय उत्पन्न हुन्छ। सम्भोग कायले दशौं भूमिमा पुगेका बुद्धिसत्वहरूको कल्याण हित हुने काम गर्छ। जब अन्य प्राणीहरूको लागि हित गर्नको लागि सम्भोग कायबाट निर्माण कायको चाहिँ उत्पन्न हुन्छ र निर्माण कायले अनि सामान्य जनहरूलाई पनि अनि धम्म देशना द्वारा हैन चाहिँ उद्धार गर्छ। एवं प्रकारले अनि भगवानले चाहिँ सम्मासन बुद्धि ज्ञान प्राप्त गरेर हैन जति पनि जान्नुपर्ने सबै, जब उहाँले बोधि ज्ञानमा अभिसम्बुद्ध प्राप्त गर्नुभयो, तब उहाँले चाहिँ जान्नुपर्ने सबै कुराहरू जान्नुहुन्छ र जस्तो सुकै प्रश्न सोधे पनि त्यो प्रश्नको हल पनि गर्नुहुन्छ। त्यो शङ्का उपशङ्का दुविधालाई हटाउनु पनि हुन्छ। सम्मा सम्बुद्ध भनेको त्यस्तो हो। अहिले हामीले सोचेको छैन एउटा राजाको छोरा थियो, लुम्बिनीमा जन्मियो, कपिल वस्तुमा बस्यो, त्यहाँबाट फुत्त घरबाट निस्क्यो, 6 वर्ष तपस्या गरेर ऊ बुद्ध भएर गयो, उनी हुन् बुद्ध। त्यति मात्रैले होइन, त्यति मात्रैले बुद्धलाई चिन्न सकिन्न। तपाईँ साँच्चीकै बुद्ध जन्मेको देशमा जन्मेको हो भने तपाईँले बुद्धको बारेमा राम्रो चिन्न पर्छ, होइन भने तपाईँले लाज मर्नुहुन्छ। तपाईँ बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको हो भन्न लायक हुँदैन तपाईँ। त्यसकारण समस्त नेपालीहरूले भले उसले बुद्ध धर्म गरोस् नगरोस्, धर्म गर्ने आफ्नो ठाउँमा छ, तर बुद्धको बारेमा जानेको हुनुपर्छ। होइन भने बुद्ध हाम्रो देशमा जन्म्यो भनेर हात उठाउनु तपाईँलाई लाज लाग्छ, शर्म आउनुपर्छ। त्यसकारण तपाईँले बुद्धको बारेमा, बुद्धको भूमिमा जन्मिसकेपछि तपाईँले बुद्धको बारेमा भली भान्ति जान्नै पर्छ। ढिलै भए पनि होइन, जान्नै पर्छ। बुद्धको बारेमा जानेपछि मात्रै अनि अरू जान्ने हो, अरू कुरा जान्ने हो, होइन भने नारी निमोठेर मात्रै बुद्ध हाम्रो देशमा जन्मेका हुन्, बुद्ध हाम्रा हुन् भन्दै त्यसो चाहिँ भन्ने, अनि बुद्धको बारेमा अन्धधुन्ध है, त्यो भयो भने लाज मर्नुहुन्छ। प्रकृतिले दिएको थुप्रै उपहार हामीमा छ, त्यो त प्रकृतिले दिएको हो, त्यसलाई त नेपालीहरूले गर्व गर्नुपर्ने खासै केही छैन। अब सगरमाथा त तपाईँले बनाएको, नेपालीले बनाएको होइन, त्यो त प्रकृतिले दिएको। सारा हिमाल त नेपालीले बनाएको होइन, त्यो त प्रकृतिले दिएको हो, त्यसलाई तपाईँले गर्व गर्नुपर्ने खासै केही म देख्दिनँ। तर सम्मासम बुद्ध त नेपाली भएर बुद्ध भएको हुन्, मेहनत प्रयास गरेर बुद्ध भएको हो, त्यसलाई गर्व गर्नुपर्छ हामीले। बुझ्नुभयो नि के? त्यसलाई गर्व गर्नुपर्छ। यो कुनै दन्ते कथा होइन, पौराणिक कथा होइन, यो त ऐतिहासिक साक्षी छ, इतिहास साक्षी छ। त्यस्तो हो। नेपालीहरूले बेलैमा यो कुरा बुझ्न जरुरी छ। भोलि ढिलो भयो भने तपाईँले बुद्धको बारेमा सिक्नलाई अफ्रिकातिर जानु पर्ला, अमेरिकातिर जानु पर्ला। त्यो बेला नआउला भन्न सकिन्न, तर हामीले बेलैमा बुद्धि पुर्याएर अगाडि बढ्नु छ, बुद्ध शिक्षा हासिल गर्नु छ। एवं प्रकारले अनि भगवान शाक्यमुनि बुद्धले उहाँ यतिकै बुद्ध भएको होइन, 6 पारमीहरू, दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता, अझै प्रज्ञा पारमितालाई पनि 4 भाग लाएर उपाय पारमिता, बल पारमिता, परिधान पारमिता,
ज्ञान पारमिता गरेर 10 पारमिता 10 पारमीको साधना सम्पन्न भइसकेपछि अनि उहाँ सम्यक सम्बुद्ध हुनुभयो। यो सम्पन्न तब हुन्छ जब दान पारमी तब सम्पन्न हुन्छ जब कुनै पनि विषय वस्तुहरू प्रति मेरो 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 भन्ने आसक्ति हुँदैन, लोभ हुँदैन, हैन? अनि दान पारमी राम्रो हुन्छ, हैन? अनुशासन शारीरिक शरीरको वचनको अनुशासनहरूमा कुनै पनि खोट भएन भने, हैन, अरूलाई चोट पुर्याउने जस्ता खोट भएन भने शील पारमी पुरा भएको हुन्छ। त्यस्तोमा शील पारमी पुरा भएको हुन्छ। शीलको एउटा चाहिँ गन्ध समेत पनि त्यहाँ छैन, खोट समेत छैन भने शील पारमी पुरा हुन्छ, हैन? जस्तो सुकै परिस्थिति दुःख पीडा जसुकै आए पनि मनले थाम्न सक्ने, मन तलमाथि नहुने अवस्था प्राप्त भयो भने शान्ति पारमी पुरा भएको हुन्छ। झिनामिना कुरामा नअल्झेर, झिनामिना सुखमा नअल्झेर माथिल्लो बुद्ध भूमिमा नै टार्गेट गरेर उत्साह बढाएर जब मेहनत पस्किन्छ, पस्केर त्यसलाई सम्पन्न गर्दछ भने त्यो वीर्य पारमी पुरा भएको हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि चित्त चञ्चल भएको हुँदैन, चित्त अचल अटल रहिरहेको हुन्छ भने त्यो ध्यान पारमी पुरा भएको हुन्छ। समस्त विषय धर्मप्रति चाहे त्यो बनेको विषय धर्म होस्, चाहे त्यो असंस्कृत नबनेको नै किन नहोस्, सबै प्रति को यी सबै विषय धर्मको सच्चाइलाई परिकल्पनालाई मात्रै होइन कि निर्विकल्प निष्प्रपञ्च ज्ञानले साक्षात्कार गर्दछ भने प्रज्ञा पारमिता पुरा भएको हुन्छ। कम प्रकारले भगवानले 6 पारमी पुरा गर्नुभएको छ र त्यो 6 पारमी जब परिपूर्ण भयो तब उहाँ सम्मा सम्बुद्ध हुनुभएका उहाँलाई मैले नमन गर्दछु, ढोग्छु भनेर मैत्रेय बोधिसत्वले भगवानलाई ढोग गर्नुभएको। उहाँको साथमा हामीले पनि भगवान शाक्यमुनिलाई ढोग गर्नेछौँ। भगवानलाई एकपल्ट हात मात्रै जोडेर शाक्यमुनि भगवान बुद्धलाई एकदमै हामीले ढोग मात्रै गऱ्यौँ भने पनि तपाईँको मनमा बिउ रोपिसक्यो, सुखको बिउ रोपिसकियो, होइन? त्यस्तो हुन्छ। त्यस्ता महान व्यक्ति हुन् शाक्यमुनि बुद्ध भनेको। अहिले हामीहरूले सोचे त्यस्तो होइन, त्यस्ता महान हुनुहुन्छ। झुक्केर एउटा फुलको थुवा चढाए पनि पुनः मान्छेको चोला पाउने अवसर पाउँछ, त्यति पुण्य। झुक्किँदाखेरि पनि भने जानी जानी फुल चढायो भने त कति पुण्य पाइएला, त्यस्तो हो। त्यसकारण भगवानले धम्मकाया प्राप्त गर्नुभएको छ। धम्मकाया 2 किसिमका छेकावटबाट मुक्त छ। एउटा स्वभावैले त्यो शुद्ध छ, स्वभावैले छेकावटबाट मुक्त छ भने अर्को आकस्मिक अस्थायी अविद्याबाट मुक्त छ धम्मकाया, हैन? भने बोधिचित्तलाई साथमा लिएर पवित्र माया दयाको करुणाको भावना को अभ्यास जब उत्कृष्टमा पुग्छ तब त्यही नै सम्भोग कायाको रूपमा रूपान्तरित हुन्छ र निर्माण कायाको रूपमा रूपान्तरित हुन्छ। त्यसैले भगवानमा चाहिँ त्रिकायाले सम्पन्न भएको हुन्छ। त्यसकारण धम्मकाया
भगवान बुद्धसँग भएको धम्मकाया चाहिँ बुद्धहरूले मात्रै दर्शन पाउनुहुन्छ, त्यो अरूले दर्शन पाउन यति सजिलो छैन। भने भगवानको सम्भोग काया चाहिँ 10औं भूमिमा पुगेका बुद्धिसत्त्वहरूले मात्रै दर्शन पाउँछन्, अरूले पाउन सक्ने क्षमता हुँदैन। भने भगवानको निर्माण काया चाहिँ अरूहरूले पनि हैन, केही धर्मको बिउ पहिले रोपिसकेकाहरूले पनि दर्शन पाउन सक्छन्। यसरी त्रिकाया को व्यवस्था गरिएको छ भगवानको सम्यक मार्गमा। भोलि गएर हामीले चाहिँ सम्मासन बुद्धता प्राप्त गर्यौँ भने हामीले पनि त्यही 3 काया प्राप्त गर्ने हो हैन भनेर यसै बताइयो। त्यसकारण यो त्रिकाया प्राप्त भएपछि अनि त्यो त्रिकायाको शक्ति, क्षमता, असीम ज्ञानले विनयी जनहरूको योग्यता अनुसार उनीहरूको पात्र कस्तो छ, योग्यता अनुसार भगवानले जबसम्म भव संसार रहिरहन्छ तबसम्म हितकारी काम, कल्याणकारी काम गरि नै रहनुहुन्छ भनेर महायान सूत्र अलङ्कारको अन्तिम परिच्छेद समाप्त भएको छ। र यस महायान सूत्र अलङ्कार को रचनाकार भावी बुद्ध मैत्रेय हुनुहुन्छ। यसलाई उल्था गर्ने, संस्कृत भाषाबाट भोट भाषामा उल्था गर्ने भारतका पण्डित शाक्य सिंह भन्ने र अनि यसलाई चाहिँ शुद्धिकरण गर्ने र अनुवाद गर्ने अनुवादक बन्दे चुन्पा कावापाल्चेकले सुरुमा गर्नुभएको रहेछ। त्यसपछि फेरि यसलाई शुद्धिकरण गरेर इन्डियाका पण्डित पाराहित र अनि ब्राह्मण सज्जन भन्ने इन्डियाका पण्डित र भोटका अनुवादक लोदेन शेरपले पुनः यसलाई शुद्धिकरण गरेर अनुवाद गर्नुभएको रहेछ। हो यसरी चाहिँ आज हामीले महायान सूत्र अलङ्कारको धम्म देशना यस लकडाउन भएको शुभ अवसर पारेर हामीले यस अहिलेको विज्ञानले आविष्कार गरेको यस अनलाइनबाट हैन, इन्टरनेटबाट सुन्ने सुनाउने अवसर पायौँ। मैले पनि केही कुरा तपाईँहरूलाई सेयर गर्नु पाएकोमा म पनि एकदमै सौभाग्य छु जस्तो मलाई लाग्यो। तपाईँहरूले पनि एकदम राम्रोसँग सुनिदिनु भएकोमा यसले एकदमै भगवान बुद्धहरूले देख्नु भएको छ, जान्नु भएको छ। यो पुण्य असीम छ भन्ने कुरा चाहिँ भगवान बुद्धले जान्नुहुन्छ। अनि यसरी हामीले अध्ययन अध्यापन गरेको र केही ध्यानका कुराहरू पनि गऱ्यौँ। यसरी प्राप्त भएको पुण्यले यसलाई, यस पुण्यलाई उत्तर विकास वृद्धि गर्नको लागि परिणामना गर्नु जरुरी छ। परिणामना कसरी गरिन्छ त भन्दाखेरि परिणामना हामीले जुन अहिले अध्ययन अध्यापन केही ध्यानहरू पनि गऱ्यौँ, यसरी प्राप्त भएको पुण्य यति मात्रै नभएर अतीतका भगवान बुद्धहरूले जति पनि प्राप्त गर्नुभएको पुण्य समर ज्ञान समर छ त्यो सबैलाई पनि आजको हाम्रो यस पुण्यमा मिसाउनु छ। भविष्यमा आउने बुद्धहरूले जति पनि प्राप्त हुने पुण्य ज्ञान समर छ त्यसलाई पनि हाम्रो एउटा मनोभावनात्मक रूपमा अहिलेको हाम्रो यस पुण्यमा मिसाउनु छ। वर्तमानका साक्यमान्य भगवान बुद्धहरूले जति पनि प्राप्त गर्नुभएका पुण्यहरू छन् त्यसलाई पनि आज हामीले गरेको पुण्यमा मिसाउनु छ। र बोधिसत्वहरूले गरेको पुण्य ज्ञान प्रत्येक बुद्धले, श्रावक अरहतले, अनागामीले, सकृतागामीले, श्रोतापन्नदेखि लिएर एउटा सामान्य व्यक्तिले कुनै एउटा पशुपन्छीलाई 1 गाँस खाना दान दिएको पुण्य धरीलाई पनि भावनात्मक रूपमा आज हामीले गरेको पुण्यमा एउटै ठाउँमा मिसाएर एउटै डल्लो, एउटै ढिक्का, एउटै डङ्गुर पारेर यसलाई पुण्य, यसलाई परिणामना गरिन्छ। परिणामना कसरी गरिन्छ भन्दाखेरि
जसरी अतीतका भगवान बुद्धहरूले परिणामना गर्नुभयो, जसरी भविष्यमा आउने बुद्धहरूले परिणामना गर्नुहुनेछ, जसरी अहिलेका भगवान बुद्धहरूले परिणामना गर्नु भएको छ त्यसरी नै परिणामना गरिन्छ। जसरी मञ्जुश्री बोधिसत्वले परिणामना गर्नुभयो, जसरी समन्त भद्र बोधिसत्वहरूले परिणामना गर्नुभयो, हामीले पनि त्यसरी नै परिणामना गरिन्छ। त्यसरी नै भनेको अर्थ के हो भन्दाखेरि त्रिकोटी परिशुद्ध भएर चाहिँ यस पुण्यलाई परिणामना गरिन्छ। कसको लागि भन्दाखेरि, के को लागि भन्दाखेरि समाजसम बुद्धत्व प्राप्तिको लागि। समाजसम बुद्धत्व प्राप्ति कसको लागि भन्दाखेरि मात्र अरू प्राणीहरूको हितको लागि चाहिँ परिणामन गरिन्छ भनेर अब हामी परिणामन गरौँ। र हाम्रा के धर्ममित्रहरूको आफन्तहरूको देहान्त भएको छ। हाल युके निवासी कमल गुरुङको माता पुनम नानीको सासू, उहाँको देहान्त भएको छ। उहाँको लागि पनि हामी परिणामना गर्नेछौँ। त्यस्तै हाल अस्ट्रेलिया निवासी निमा गेजिङ शेर्पाजीको पिताको देहान्त भएको छ। उहाँको लागि पनि हामी यस पुण्यको परिणामना गर्नेछौँ। र यी लगायत यस महामारीहरू रोगको चपेटामा परेर जीवन त्याग्नु हुने जतिको सबैको लागि पनि हामी पुण्य परिणामना गर्नेछौँ। यति मात्रै होइन, महत्त्वपूर्ण कुरा त सुख र शान्तिको स्रोत भनेको भगवान बुद्धको शासन हो। यो बुद्ध शासन जबसम्म चिरकालसम्म रहिरहला तबसम्म शान्तिको सास फेर्न सकिरहिएला। त्यसरी यो बुद्ध शासन चिरकालसम्म जीवित रहनेछ र होस् भनेर पनि परिणामना गरिन्छ, होइन? त्यस्तै बुद्ध शासनलाई जीवित राख्नको लागि आफ्नो तन मन वचन सबै समर्पित भएर लागि पर्ने कल्याण मित्रहरूको सुस्वास्थ्य दीर्घायु भएर अझै पनि धेरै प्राणीहरूको हितकारी काम गर्नुहुनेछ। त्यसको लागि पनि हामी पुण्य परिणामना गर्नेछौँ। भगवान बुद्धहरूको आशय के हो त्यो पनि छिटोभन्दा छिटो पुरा होस् भनेर पनि हामी पुण्य परिणामना गर्नेछौँ। त्यसै गरेर संसारमा भइपरिआएको महामारी रोग, अनिकाल दुर्भिक्ष, युद्ध सङ्ग्रामहरू छिटोभन्दा छिटो हटेर शान्तिको सास फेर्न पाइयोस्, त्यसको लागि पनि हामी पुण्य परिणामना गर्नेछौँ। विशेष गरेर यस महायान सूत्र अलङ्कारको धम्म देशना गरिदिनु भनेर अनुरोध गर्ने हाम्रा धर्ममित्रहरूलाई को पनि दीर्घायु सुस्वास्थ्यको लागि पुण्य परिणामना गर्नेछौँ। स्वदेश विदेशमा बसेर यस महायान सूत्र अलङ्कारको धर्म देशनालाई आफ्नो समयको सदुपयोग गरेर धम्म देशना सुन्ने जति पनि हुनुहुन्छ उहाँहरूको पनि जीवनमा भइपरिआएको समस्त नकारात्मक कुराहरू हटेर दीर्घायु सुस्वास्थ्यको कामनाको साथमा धम्म साधना अभ्यास उत्तर प्रगति होस् भनेर पनि हामी पुण्य परिणामना गर्नेछौँ। पुण्य परिणामना गरौँ। सोनम दिए थम्जे सिपा nye थम्ने nye पे दाना फम्जे केगा नाचे बालन ठुपाई सिपे छोलेन ढोवा ढोलो वराइशो चम्पला पावे चित्रा खेम्पा ता कुन्तो सम्पो धेया देशिन तेदा कुङ्गे जेसो दालो ग्यवा दिदा थम्जे प्राप्तु ngो त्यसम शेबे ग्यलवा थम्जे ओवा खाला छोतु ngapa दागी गेबे चावा दिकुनिङ सम्पो चोचे रप्तु ngो वराइगी छचला वादा चोचे शाबा जेसो यरा कुर्सेन सरवाई ग्यवा चुसे दागी जेसा थम्जे दागी छांजु छिरङो छांजु समजो रिम्बो माके पानमा के गिरुचे केबा न्याम्बा म्याबा कोने गौदो फेलवराइशो दाला मेदेन धामे जुए सिन्धे थम्जे दिबा कुंशा कुंजन
kungyang dewa chandu shu sangye kusuma ngebe chinlab chingye mingiro denbe chinlab gendo meche tumbe chinlab ngawa malama tamche rubara shu tumba jetiya kamso jamba temba nyiwe shindo sawa tenzin pulo gendo tumba temba yure nebe trashi shu tembe pagiro lame shabe den tenzin kebu saten yangla kya tembe chinda nga ta churba temba yure nebe trashi shu ngugyo lama namje tuje da lume kunjo sumge chinlamda cheson tamchen gyaso nutui jisam cheshin dupe trashi shu यसरी पुण्य परिणामले गरियो अब अर्को प्रवचन चाहिँ हामीले कहिले गरिन्छ त्यो अहिले म तत्कालै भन्न सक्दिनँ सायद हामीले अर्को कुन विषयमा प्रवचन गर्ने हो हामी छिटोभन्दा छिटो सूचना जारी गर्नेछौँ र यस्तै किसिमले 45 मिनट अथवा 1 घण्टा जतिको हिसाबले हरेक दिन हामी प्रवचन गर्नेछौँ अब त्यसको लागि अब केही दिन 1-2 दिन ब्रेक हुन्छ यसको लागि तपाईहरुको लागि म क्षमा प्रार्थी छु धन्यवाद।